आजको तनावपूर्ण तथा प्रदूषित वातावरणमा हामी सबै राम्रो स्वास्थ्य राख्न चाहन्छौं। अस्वस्थ जीवनशैली र असन्तुलित भोजनको बानीले गर्दा हुने नराम्रो स्वास्थ्य र कम ऊर्जा शक्तिका समस्याहरूको हामी उत्तर र समाधान खोजिरहन्छौं। म कसरी स्वस्थ, सक्रिय र फुर्तिलो रहन सक्छु? म कसरी बढी शक्ति र ऊर्जा हासिल गर्न सक्छु? के म आफ्नो प्रतिरक्षण प्रणालीलाई मजबुत पार्न सक्छु? जीवनशैलीसित सम्बद्ध रोगहरूलाई म कसरी निर्मूल पार्न सक्छु? के कुनै एउटा सुरक्षित र प्राकृतिक डिटक्सिफायर र एन्टिअक्सिडेन्ट छ? के मेरो खोराकमा सबै आवश्यक पौष्टिक तत्वहरू छन्? यो सबैको जवाब पाइन्छ विश्वको नम्बर 1 पूरक आहार भेस्टिज स्पिरुलिना भनिन्छ। स्पिरुलिना के हो? खारा पानी भएका झिलहरूमा उम्रिने नीलो हरियो घाँसको जातिगत नाम हो स्पिरुलिना। यो काई जस्तो सूक्ष्म घाँसको रूप माइक्रोस्कोपले हेर्दा बडो घुमाउरो देखिन्छ, त्यसैले यसले यो नाम पाएको हो। स्पिरुलिना नै जीवन चक्रको पहिलो फोटोसिन्थेटिक रूप थियो भनी मानिन्छ। वातावरणमा अक्सिजन बनाउने श्रेय पनि यसैले जान्छ, जसले लगभग 3.5 अर्ब वर्ष पहिले सबै उच्च स्तरीय जीवन रूपहरूको विकास गर्नमा सघाउ पुर्यायो। स्पिरुलिना सबैभन्दा बढी सूक्ष्म पौष्टिक तत्वहरूले भरपूर र सन्तुलित स्रोतहरू मध्ये एक हो, जसमा अतुलनीय चिकित्सीय र पौष्टिक लाभहरू छन्। एउटा यस्तो पौष्टिक तत्वले समृद्ध शाक जसलाई पृथ्वीको सबैभन्दा प्रभावशाली खाद्यको सम्मान प्राप्त छ। वेस्टिज स्पिरुलिनालाई उत्कृष्ट पूरक खाद्य भनेर विश्वका प्रतिष्ठित संस्थाहरूले पुष्टि गरेका छन्। 1974 मा खाद्य तथा कृषि संगठनले यसलाई भविष्यको उत्कृष्ट खाद्य घोषित गर्यो। 1981 मा अमेरिकी फूड एन्ड ड्रग एडमिनिस्ट्रेसनले यसलाई सर्वश्रेष्ठ पौष्टिकता पूरकको सम्मान दियो। 1983 मा वेस्ट जर्मनी इन्टरनेशनल फूड एक्सपोजिसनले यसलाई सर्वश्रेष्ठ प्राकृतिक खाद्यको संज्ञा दियो। हुन त वैज्ञानिकहरूले यो सूक्ष्म घाँसका पौष्टिक र चिकित्सीय तत्वहरूको खोजी 60 को दशकमा मात्र गरे, तर मेक्सिको र मध्य अफ्रिकाका स्थानीय मानिसहरूले त खारा पानीका तालतलाउ वा झिलमा प्राकृतिक तवरले उम्रिने यस घाँसको प्राकृतिक तवरले सेवन शताब्दीौंदेखि गर्दै आएका छन्। आज स्पिरुलिनालाई विश्वभरिका लाखौं लाख कृतज्ञ उपभोक्ताहरूले प्रयोग गर्दछन् र यसलाई विश्वको अति शक्तिशाली प्रोबायोटिक खाद्य पदार्थको संज्ञा दिइन्छ। जीवन र स्वास्थ्यको सम्वर्धन गर्ने खाद्यलाई प्रोबायोटिक खाद्य भनिन्छ। वेस्टिज स्पिरुलिना ऊर्जा, अंग सञ्चालन, फूड एब्जर्प्सन र सेलहरूको विकासमा आवश्यक दुवै म्याक्रो र माइक्रो न्युट्रिएन्ट्सका समृद्ध र सन्तुलित स्रोतहरू मध्ये एक। वेस्टिज स्पिरुलिनामा सबै आवश्यक न्युट्रिएन्ट्स, कार्बोहाइड्रेट, प्रोटिन्स, फ्याट्स, ट्रेस मिनरल्स, भाइटामिनहरू र पानी पूर्ण सन्तुलित मात्रामा निहित हुन्छन्, जसले यसलाई एक सम्पूर्ण तथा अतुलनीय पौष्टिक सप्लिमेन्ट बनाउँछ। यहाँ भनिएको शब्द सप्लिमेन्ट हो, रिप्लेसमेन्ट होइन। वेस्टिज स्पिरुलिना एउटा यस्तो सप्लिमेन्ट हो जसले हाम्रो खुराकमा हुने ती सबै पौष्टिक कमीलाई पूरा गर्दछ, जसको कारणले स्टेमिना घटाउने र रोगहरू विरुद्ध लड्ने शक्तिमा कमी ल्याउने कारकहरूलाई यसले दूर गर्छ। तर सक्रिय र स्वस्थ रहन आवश्यक सबै न्युट्रिएन्टहरू के हाम्रो दैनिक खुराकमा सामेल हुँदैनन्? प्रश्न हो, हाम्रो भागदौड र तनावपूर्ण जीवनशैलीले के हामीलाई स्वस्थ भोजन खाने अनुमति दिन्छ? के हामीले टक्सिक मुक्त, अदूषित र प्रसंस्करण नभएको भोजन पाउँछौं? निश्चय पनि एक आदर्श तथा सन्तुलित खुराकमा सबै नभए पनि सुस्वास्थ्यका लागि आवश्यक सबै न्युट्रिएन्ट्स समावेश हुन्छन्। वेस्टिज स्पिरुलिनामा झैं निश्चय नै हो, र ती शरीरले सहजै एब्जर्ब गर्न नसक्ने हुन्छन्। वेस्टिज स्पिरुलिनामा समृद्ध प्रोटिन तत्व हुन्छन्
जो दूध भन्दा 20 गुणा बढी, अन्डा भन्दा 6 गुणा बढी र दालहरू भन्दा 3 गुणा बढी सजिलैसित घुल्छन् र पच्छन्। वेस्टिज स्पिरुलिना भण्डार हो सम्पूर्ण भिटामिनहरूको। स्रोत हो महत्त्वपूर्ण एन्टिअक्सिडेन्ट भिटामिन ई को, जो काँचो गहुँको दानामा भन्दा 3 गुणा अधिक हुन्छ र समृद्ध स्रोत हो B12 को। वेस्टिज स्पिरुलिनामा क्यान्सर सेलहरूको उपचार र रोकथामका लागि चाहिने मान्य चिकित्सीय तत्त्वहरूका राजा एन्टिअक्सिडेन्ट्स बीटा क्यारोटिन हुन्छन्। वेस्टिज स्पिरुलिनामा उपलब्ध बीटा क्यारोटिनको परिमाण गाजरमा हुने भन्दा 25 गुणा बढी हुन्छ। वेस्टिज स्पिरुलिना पालुङ्गोको साग भन्दा 5 देखि 8 गुणा बढी अर्ग्यानिक आइरनको समृद्ध स्रोत। वेस्टिज स्पिरुलिना लसुनको पात वा व्हीट ग्रासमा पाइने भन्दा 5 देखि 30 गुणा बढी क्लोरोफिलको एक समृद्ध प्राकृतिक स्रोत हो। वेस्टिज स्पिरुलिनामा GLA गामा लिनोलेक एसिडको रूपमा फ्याटी एसिडको मात्रा कुल 29% हुन्छ, जसले फ्याट भण्डारलाई घोलेर हृदयलाई सुरक्षित राख्छ। यसको प्रति ग्राममा 4 क्यालोरी भन्दा कम्ती मात्रा हुन्छ र कोलेस्ट्रोल 0 बराबर हुन्छ। यी सबै गुणहरूले वेस्टिज स्पिरुलिनालाई एउटा उच्च ऊर्जा, कम क्यालोरी र कम फ्याट युक्त सहजै पच्ने प्राकृतिक खाद्य बनाएका छन्। वेस्टिज स्पिरुलिनाले 3.5 अर्ब वर्षसम्म कठोर वातावरणीय परिवर्तन र तात्विक कठिनाइहरू झेलेर आएको छ। यसलाई एउटा अद्भुत माइक्रो अर्गानिजम बनाउँछ। त यसले तपाईका राम्रो स्वास्थ्य र कुशलता कसरी सम्भव बनाउँछ त? वेस्टिज स्पिरुलिना आम रोगहरू तथा क्रोनिक रोगहरू जस्तै एनिमिया, हृदयको अवस्था, मधुमेह, वृद्धावस्था, मोटोपना, बुढेसकाल, अर्थराइटिस, चर्मरोग, हाइपर एसिडिटी, अल्सरका साथै तनाव, थकाइ र कुपोषण जस्ता रोगहरू विरुद्ध लड्छ। वेस्टिज स्पिरुलिनाले तपाईका फोक्सोमा अधिक अक्सिजन पम्प गर्छ, अतः अधिक ऊर्जा र अधिक स्टेमिना। वेस्टिज स्पिरुलिनाले शरीरलाई मजबुत र इम्युन सिस्टमलाई सशक्त बनाउँछ, तपाईमा प्रतिरोधक शक्ति बढाउँछ। वेस्टिज स्पिरुलिनाका समृद्ध आइरन तत्त्वले विशेष गरी गर्भवती महिलाहरूमा एनिमियालाई टाढै राख्छ। वेस्टिज स्पिरुलिनाका सहज पथ्य गुणहरू निको हुँदै गरेका व्यक्तिहरू, वयस्क र पाचन समस्या भएकाहरूका लागि उपयुक्त छन्। वेस्टिज स्पिरुलिनाले क्रोनिक अर्थराइटिसका रोगीहरूको हिँडडुल गर्ने शक्तिमा सुधार ल्याउँछ। वेस्टिज स्पिरुलिनाले पौष्टिकताको कमी र शरीरका न्युट्रिएन्ट्सहरूलाई क्षय हुनबाट रोक्छ। वेस्टिज स्पिरुलिनाले शरीरलाई डिटक्सिफाई र स्वच्छ पार्नमा मद्दत गर्दछ। शोधले किडनी टक्सिसिटी घटाउनमा यसको सामर्थ्यलाई प्रमाणित गरेको छ। वेस्टिज स्पिरुलिनाले उमेर सम्बन्धी कमजोरी, घट्दो इम्युनिटी, घट्दो चेतना, दृष्टिदोष, स्मरण शक्तिमा कमी र शुष्क त्वचा जस्ता क्षयलाई रोक्छ। वेस्टिज स्पिरुलिनाले बडी टिस्यु र सेलहरूको निर्माण गरेर तिनीहरूलाई जीवित र स्वस्थ राख्छ। आफ्नो एन्टिअक्सिडेन्ट संरक्षण शक्तिद्वारा यसले क्यान्सरस सेलहरूको बढोत्तरीमा रोक लगाउँछ। वेस्टिज स्पिरुलिनाले बडी मेटाबोलिजमको सम्वर्धन छ र यसलाई बढाउँछ। वेस्टिज स्पिरुलिनाले रगत सञ्चालन र कार्डियोभ्यास्कुलर स्वास्थ्यमा सुधार छ र कोलेस्ट्रोल घटाउँछ। वेस्टिज स्पिरुलिनाले शरीरमा हाइपर एसिडिटीलाई सामान्य पारेर 80% एल्कालाइन र 20% एसिडिक सन्तुलनलाई कायम राख्नमा मद्दत गर्छ। तपाईले एउटा राम्रो गुणस्तरीय जीवनको आनन्द उठाउनुहुन्छ, तपाई बढी फुर्तिलो बन्नुहुन्छ, तपाईको प्रतिरक्षण शक्ति अझै राम्रो हुन्छ, तपाईको शारीरिक स्वास्थ्य उत्कृष्ट हुन्छ। वेस्टिज स्पिरुलिना सबैको लागि उपयुक्त पूरक खाद्य हो। 6 दिनमा
12 वटा क्याप्सुल भेस्टिज स्पिरुलिना खाने व्यक्तिले यति बीटा क्यारोटिन प्राप्त गर्दछ जति उसले 56 गिलास गाईको दूध वा 550 वटा स्याउ खाएर प्राप्त गर्ने थियो। बीटा क्यारोटिनको कमीले डन्डीफोर, दाद, त्वचा रोग र विभिन्न संक्रमणहरू हुन सक्छ। उसले यति भिटामिन B1 प्राप्त गर्दछ जति उसलाई 20 वटा हरियो खुर्सानी वा 16 वटा सारीहरूबाट प्राप्त हुन सक्थ्यो। भिटामिन B1 को कमीले शरीरको प्रतिरोधक शक्ति घट्छ, मांसपेशीहरू दुख्छन्, यादाश्त कमजोर हुन्छ र मुटुले राम्ररी काम गर्दैन। यस्तो व्यक्तिले यति भिटामिन B2 प्राप्त गर्दछ जति 420 अंगुर वा 47 वटा स्ट्रबेरीबाट प्राप्त हुन सक्छ। भिटामिन B2 को कमीले वृद्धि बाधित हुन्छ, दाद हुन्छ, दृष्टि कमजोर हुन्छ, आँखामा फुलो पर्न सक्छ र इन्सोम्निया हुन सक्छ। उसले यति भिटामिन B3 प्राप्त गर्छ जति 8 वटा कागतीबाट प्राप्त हुन सक्दछ। भिटामिन B3 को कमीले त्वचा रोग हुन सक्छ र नसाहरू हाइपर सेन्सिटिभ हुन सक्छन्। उसले यति भिटामिन B6 प्राप्त गर्दछ जति 90 ग्राम रोटीबाट प्राप्त हुन सक्छ। भिटामिन B6 को कमीले मुटुका रोगहरू, नसाहरूको हाइपर सेन्सिटिभिटी र त्वचा रोग हुन सक्छन्। उसले यति भिटामिन B12 प्राप्त गर्दछ जति 240 ग्राम कटेज चीजबाट प्राप्त हुन सक्छ। भिटामिन B12 को कमीले रगतको कमी, थकावट, छिट्टो बुढ्यौली लाग्ने र मासिक धर्मको बेलामा समस्याहरू उत्पन्न हुन सक्छ। उसले यति भिटामिन E प्राप्त गर्दछ जति 6 वटा टुक्रा कुखुराको मासु वा 14 गिलास गाईको दूधबाट प्राप्त हुन सक्छ। भिटामिन E को कमीले हाइपरटेन्सन, मुटुका रोगहरू, थकावट र छिट्टो बुढ्यौली लाग्ने रोगहरू हुन सक्छन्। यसै कारणले गर्दा भेस्टिज स्पिरुलिनालाई पोषणको सर्वाधिक समृद्धशाली स्रोत मानिन्छ। भेस्टिज स्पिरुलिना क्याप्सुलमा आउँछ, जसले गर्दा खराब पाचन शक्ति वा म्यालअब्जर्प्सन पीडितहरूलाई पनि यो पचाउन सहज हुन्छ। वास्तवमा नासाले स्पिरुलिनालाई अन्तरिक्ष वैज्ञानिकहरूका लागि आदर्श क्याप्सुल भोजन घोषित गरेको छ। भेस्टिज स्पिरुलिनाका लागि एल्गीलाई स्रोतहरूबाट हासिल गर्दा खेती वा संकलन गर्ने क्रममा फोहोर नमिसियोस् भनी सुनिश्चित गरिन्छ। यसलाई ताजा पानी भएका एल्कालाइन तालहरूमा र फोटोसिन्थेसिसका लागि पर्याप्त घाम पर्ने स्थानमा उमारिन्छ। पानीलाई निरन्तर मथियो भने उपयुक्त क्लोरोफिलको निर्माण हुन्छ। यी खेतहरू एउटा उष्णकटिबन्धीय जलवायु क्षेत्रमा हुन्छन् र यी USFDA, JHFA र KOSHER द्वारा सर्टिफाइड हुन्छन्। अत्याधुनिक टेक्नोलोजीको प्रयोगले यो सुनिश्चित गरिन्छ कि पौष्टिक संरचनाहरूको संरक्षण होस्। पाउडर भेस्टिज स्पिरुलिनालाई क्याप्सुल बनाउँदा यसको न्युट्रिएन्ट्सको स्थिरता कायम राख्न एउटा विशेष प्रविधिको प्रयोग गरिन्छ र अन्त्यमा फुड ग्रेड बोतलमा प्याक गरिन्छ। सम्पूर्ण आपूर्ति चक्र बहुस्तरीय प्रक्रिया मार्फत गुज्रिन्छ, जसमा गुणवत्ता निर्धारणका कडा जाँचहरू खेती, कटाइदेखि उत्पादन र प्याकेजिङसम्म सामेल हुन्छन्। भेस्टिज स्पिरुलिना 100% शुद्ध र एडिटिभ मुक्त छ। यसले उच्च खाद्य सुरक्षा र गुणस्तर मानक पूरा गर्दछ। भेस्टिज स्पिरुलिनालाई एक पूरक खाद्यको रूपमा मार्केटिङ गरिन्छ। आम व्यक्तिको खुराकमा प्रतिदिन मात्र 2 वटा क्याप्सुलले पौष्टिकता कमीलाई पूरा गर्छन्। एथलिट र धेरै ऊर्जा खर्च हुने काममा लागेका मानिसहरूले एक दिनमा 6 देखि 8 वटा सम्म क्याप्सुल सेवन गर्ने थाहा लागेको छ। भेस्टिज स्पिरुलिनालाई डाक्टर र क्लिनिकल ल्याबोरेटरी, पौष्टिक आहारविद र डाइटिशियनहरूले सिफारिस गर्दछन्। तर यसको ठूलो स्वीकृति आएको छ प्रयोगकर्ताहरूको एउटा बढ्दो आधारबाट, जसले भेस्टिज स्पिरुलिना नाम गरेको पौष्टिकताको पावर हाउसको चमत्कारको पत्तो लगाएका छन्।